किनकि हिजो त्यो उपनिवेशवादको युगमा विदेशी ल्याएर सिधै देशमाथि कब्जा जमाउँथ्यो उपनिवेश कायम गर्थ्यो त्यस्तो अवस्थामा चाहिँ त्यो प्रमुख हुन्थ्यो र त्यसले भूल नै फेरि भूल भनेपछि त चाहियो टेक्निक नै माटै भएन नि त हुँदैन तर त्यो त प्रस्थान बिन्दु हो तर राष्ट्रियता भने त्यति मात्रै होइन हामी त लामो समयसम्म लोकतन्त्रको अभावमा जुन पञ्चायती निरङ्कुशता चाहिँ लागियो राजाको निरङ्कुश जुन शासन थियो उनले खालि राष्ट्रियता भन्ने कुरा यति बढी जोड दिए र राष्ट्रियताको परिभाषा चाहिँ एउटै जातिको पहिचान एउटै जातिको भाषा संस्कृति हिमालको चाहिँ बडो तारिफ गरेका छन् तर जनताको चाहिँ कुरो कोही पनि छैन यसरी चाहिँ भुलभुले हुने खालको राष्ट्रियताको जुन थियो अहिले पनि कता कता हाम्रो युवा विद्यार्थी त्यस्तो चाहिँ आउने भने जुन प्रतिगामी शक्ति हो हिजोको जुन राजतन्त्रवादी शक्ति हो अत्यन्त निर्णय सङ्कीर्ण सोच राख्ने जातिवादी अन्त राष्ट्रवादी जुन शक्तिहरू हुन् त्यसलाई बल पुग्ने र अहिलेको युगको चाहिँ लोकतन्त्र र जनताको चाहिँ समावेशिता सङ्घीयता समृद्धि सहितको जुन राज्यको हामीले परिकल्पना गरेका छौँ त्यो चाहिँ कमजोर चाहिँ पुग्छ पहिले त राष्ट्रियता मात्रै भयो बुद्ध राजा महाराजा बादशाहहरूले त्यति बेला चाहिँ त्यो खालि राष्ट्रियता भन्ने त्यतिको बल त्यो पनि भौगोलिक राष्ट्रियता भूगोल मात्रै बचाउने त्यसले बिस्तारै गर्ने अर्थमा राष्ट्रियता धेरै पहिलेदेखिदेखि चाहिँ राख्यो देश राष्ट्र भन्ने अर्थमा एउटै अर्थमा हामीले चाहिँ कोही कोहीले भनिरहेको यो के हो के हो यो भावनाले के गर्थे कहिले के भन्थ्यो कहिले केही भन्थ्यो केही पनि मानेको छ खालि नाम मात्रै फेरि आएछ हाम्रो विचार दिशा एउटै छ फेरि अहिले सोसियल मिडियाको युग छ मान्छेले चाहिँ एउटा समाचार एउटा युथ लेखिदिन्छ दसजनाले चाहिँ सयजनाले त्यसलाई सेयर गरिदिन्छन् अनि सत्य चाहिँ छोपिन्छ असत्य चाहिँ स्थापित चाहिँ हुनुपर्छ यस्तो चाहिँ खतरनाक अवस्था पनि छ नेपालको जुन भूराजनीति जटिलता छ दुईवटा ठुल्ठा छिमेकीको बिचमा हामी छौँ विभिन्न शक्तिहरूको चलखेल छ देशभित्रको पनि शक्ति सन्तुलन जुन अवस्था छ त्यसलाई ध्यान दिँदै हामीले पूर्ण रूपले क्रान्ति पुरा गर्न नसकेका हो तर प्रणालीमै त्रुटि भएपछि त तपाईँको मेसिन नै गलत छ भने त राम्रो चिज हाल्यो भने नराम्रै निस्किन्छ नि त्यो भित्रबाटै त्यसले संरचनात्मक जुन समस्या भनेको चाहिँ यहाँ हाम्रो समस्या परेकै हो त्यसले यो आधा गिलास चाहिँ खाली छ यसलाई भर्नुपर्छ हिजोकै चाहिँ एउटा पुँजीवाद पक्षधर काङ्ग्रेस पार्टी र समानताको नाउँमा चाहिँ अत्यन्त कट्टर र जड र यान्त्रिक राज्यको नियन्त्रणमा राख्ने कट्टरपन्थी खालको जुन कम्युनिस्ट प्रणाली भयो त्यसको विकल्पमा चाहिँ एउटा समुन्नत समाजवादी प्रणाली भनेर हामीले यसको प्रतिकल्पना चाहिँ हामीले गरेका म आफै फर्केर हेर्छु त्यो 22-23 वर्ष उमेरदेखि 28-30 वर्ष उमेरसम्म थुप्रो जो जानकारी सृजनशीलता क्रियाशीलता हुन्थ्यो त्यस्तो अहिले जतिसुकै बल गर्छ भनेर हेरेर त्यो कुरा त हुँदैन अहिले ज्ञान विज्ञानको आविष्कार नभएको बेलामा एउटा भगवान्को परिकल्पना गरेर आफ्नो प्रकारको सबै खालको हिन्दूका मुस्लिमका क्रिस्चियनका हाम्रा यहाँका आदिवासी जातिहरूका सबैका आफ्नो आफ्नो प्रकारका चाहिँ भगवान्हरूको आविष्कार ईश्वरको आविष्कार गरिएको थियो किनकि यो विज्ञानका नियम गतिका नियमहरू थाहा थिएन त्यसले कुनै एउटा यस्तो चाहिँ अदृश्य ठुलो महाशक्ति चाहिँ हुनुपर्छ जसले चाहिँ यसलाई चलाइरहेको छ भन्ने अनुमान गरेर ती सिर्जना गरिएका थिए त्यो समय अनुकूल मान्छेको चेतनाको विकास सँगसँगै भक्त परिधि सँगसँगै यो सब संस्कृतिका कुराहरूलाई पनि हामीले रूपान्तरण गर्न सकिएन भने त्यो जड वस्तुमा भएर चाहिँ एउटा कुसंस्कार अन्धविश्वासमा परिणत भएर चाहिँ बस्छ विद्यार्थीलाई चाहिँ सङ्गठितै गर्नु राजनीति क्षेत्र किनभने त्यसलाई खालि पढ्ने मात्रै काम हो किताब विज्ञान मात्रै हो भनेर फेरि अर्को एक्सट्रिम जुन गाह्रो त्यो दुवै गलत कुरा हो त्यसले विद्यार्थीहरूलाई खालि अझै चुनाव प्रचारका पार्टीका चाहिँ झोले बनाउने प्रवृत्ति पनि भेटिएको हो तर चाहिँ सङ्गठितै गर्नुहुन्न र उसले केही सिकाउनुहुन्न भन्ने प्रवृत्ति नै गलत हो म जहिले पनि भन्ने गर्छु किनकि हामी सबैले अनुभूत गरेका छौँ यो विद्यार्थी जुन कालखण्ड हुन्छ सबभन्दा ऊर्जाशील सबभन्दा साहसी सबभन्दा क्रियाशील उमेर नै यही हो त्यसले म आफै फर्केर हेर्छु त्यो 22-23 वर्ष उमेरदेखि
28-30 वर्ष उमेरमा यत्रो जोर जान्ने त्यति चाहिँ सृजनशीलता क्रियाशीलता हुन्थ्यो अब त्यस्तो अहिले जति सिकै बल गर्छ भन्दै हैन त्यो कुरा त हुँदैन किन्तु प्राकृतिक कुरा पनि हो र स्वभाव जन्य कुरा पनि हो त्यसैले तपाईं विद्यार्थी साथीहरुलाई यो जुन कालखण्ड तपाईंले प्राप्त गर्नु भएको छ यसको अधिकतम सदुपयोग गर्नु भन्ने तपाईंलाई आग्रह पछि तपाईंले पाउनुहुन्छ त्यसले यही कालखण्ड सिक्ने सबै कुरा ज्ञान सिक्न सिक्ने बेला पनि यही हो सृजनशील ढंगले सोच्ने समय पनि यही हो त्यसै भएको अतिरिक्त क्रियाकलाप राजनीति अर्थनीति प्रविधि कला संस्कृति संगीत आदि आफ्ना रुचिका विषयहरू सिक्ने बेला पनि यही हो र समाजका जुन विकृति विसङ्गतिहरू छन् समाज रूपान्तरणको निरन्तर एउटा प्रक्रिया हुन्छ त्यसका विरुद्ध चाहिँ लड्ने साहस हिम्मत भोटल्ने बेला पनि यही हो त्यसै भएको हुनाले यसलाई चाहिँ अधिकतम सदुपयोग तपाईँले गर्नुपर्छ भन्ने मेरो तपाईँलाई आग्रह छ त्यसै भएर यही सन्दर्भमा नै मैले आफ्नो केही कुराहरू चाहिँ राख्न गइरहेका छु त्यस क्रममा चाहिँ यो चाडपर्व आदिसम्मलाई पनि हामीले एउटा गतिशीलतामा हेर्नुपर्छ हिजोको एउटा कृषि प्रधान कालखण्डमा बनाइएका अहिले ज्ञान विज्ञानका आविष्कार नभएको बेलामा एउटा भगवान्को परिकल्पना गरेर आफ्नो प्रकारको सबै खालका हिन्दूका मुस्लिमका क्रिस्चियनका हाम्रा यहाँका आदिवासी जातिहरूका सबैका आफ्नो प्रकारका चाहिँ भगवान्हरूको आविष्कार ईश्वरको आविष्कार गरिएको थियो किनकि यो विज्ञानका नियम गतिका नियमहरू थाहा थिएन त्यसले कुनै एउटा यस्तो चाहिँ अदृश्य ठुलो महाशक्ति चाहिँ हुनुपर्छ जसले चाहिँ यसलाई चलाइरहेको छ भन्ने अनुमान गरेर ती सिर्जना गरिएका थिए त्यसैले हाम्रो अधिकांश चाहिँ चाडपर्व आदिमा हेर्ने हो भने तिनै कुराहरू सुरुमा त त्यो स्वाभाविक थिए प्राकृतिकसँग प्रकृति पूजा आदिसँग सम्बन्धित थिए पछि चाहिँ जुन कुनै पनि चिज एउटा विचार एउटा कालखण्डमा उत्पन्न भएको विचार त्यसलाई समय अनुकूल मान्छेको चेतनाको विकास सँगसँगै भक्त परिधि सँगसँगै यो सब संस्कृतिका कुराहरूलाई पनि हामीले रूपान्तरण गर्न सकिएन भने त्यो जड वस्तुमा भएर चाहिँ एउटा कुसंस्कार अन्धविश्वासमा परिणत भएर चाहिँ बस्छ अनि मान्छेको संस्कृतिको नाउँमा चाहिँ अत्यन्त विभेदकारी अत्यन्त अवैज्ञानिक कुरा पनि त्यसलाई चाहिँ पछ्याएर चाहिँ बसिया हुन् त्यसैले हामीले समय अनुकूल त्यसलाई परिवर्तन गर्दै जाने हो त्यसले दुई प्रकारको एउटा अतिवादी के भन्दाखेरि थरीले यो जम्मै फ्याँकिदिनु पर्ने केही पनि नगर्नु हुन्न भन्ने किन मनाइराख्ने भन्ने यदि थरीले चाहिँ फेरि जे छ उही बिरालोलाई बाँधेर श्राद्ध गर्ने भने त जे गरेको छ पुर्खाले चाहिँ हजार वर्ष अगाडि त्यही गर्नुपर्छ भन्ने यो जो कट्टरपन्थ दुई थरी कट्टरपन्थ र अराजकतावाद यी दुवै सही कुरा चाहिँ होइन ऐतिहासिकतामा गतिशीलतामा परिवर्तनशीलतामा विषयवस्तुलाई बुझेर यी जुन संस्कृति चाडपर्व धर्म आदिका कुराहरू हुन्छन् त्यसको चाहिँ सार तत्त्वलाई पनि समय अनुकूल चाहिँ परिमार्जन गर्दै प्रयोग गर्दै जाने नै कुरा हो त्यसले हाम्रो युवा विद्यार्थी साथीहरूले यो विषयमा चाहिँ विगम्मी ढङ्गले चाहिँ सोध्नु होला र त्यति नेपाल चाहिँ हामी सबैलाई थाहा छ एउटा चाहिँ भौगोलिक जातीय क्षेत्रीय विविधतायुक्त भएको हुनाले हाम्रा चाडपर्व संस्कृतिहरू पनि विविध छन् त्यसले चाहिँ एउटाको चाडपर्व चाहिँ उच्च अर्को निज भन्ने होइन सबैको उस्तै हो राम्रा कुराहरू सबैका राम्रा छन् नराम्रा सबैका छन् त्यसले सबैले एउटा समान ढङ्गले व्यवहार गर्ने र सबैका चाहिँ यी संस्कारहरू चाडपर्वमा सहभागी हुने चाहिँ संस्कारै हामीले बसाल्नुपर्छ किनकि हाम्रो पार्टीले जुन समावेशिता संहिता सुशासन समृद्धि समाजवाद भन्ने जुन मान्यता अगाडि सारेको छ त्यसमा समावेशिता भनेको यो सबै हो यो विविधताको सम्मान गर्ने भने त्यसैले हाम्रो सबै चाड चलन व्यवहारमा पनि त्यो झल्काउनुपर्छ र हाम्रो चाहिँ पार्टी सङ्गठन पद्धति सञ्चालन गर्ने क्रममा त्यो हुनुपर्छ त्यो रहोस् भन्ने मेरो तपाईँहरूको पहिलो चाहिँ आग्रह छ भूमिकाकै विषयमा मैले धेरै भरिराख्नु परेन थोरै हामी एउटा वैकल्पिक नयाँ राजनीति गर्ने भन्ने क्रममा एउटा के भ्रम भयो त्यसले विद्यार्थीले समृद्धि गर्नु हुँदैन भन्ने फेरि एउटा अतिवाद एक थरीले विद्यार्थीलाई पुरै चाहिँ पार्टीका चाहिँ लड्दै जस्तो बनाएर अन्धभक्त जस्तो बनाएर लाने एक थरीको प्रवृत्ति भयो भने त्यस त्यसको चाहिँ वैकल्पिक गर्छु भन्ने चाहिँ विद्यार्थीलाई चाहिँ सङ्गठित गर्नु राजनीति क्षेत्र त्यसलाई खालि पढ्ने मात्रै काम हो किताब विज्ञान मात्रै हो भनेर फेरि अर्को एक्सट्रिम जुन गएको त्यो दुवै गलत कुरा हो त्यसले विद्यार्थीहरूलाई खालि अझ चुनाव प्रचारका पार्टीका चाहिँ झोले बनाउने प्रवृत्ति पनि भेटिएको हो तर चाहिँ सङ्गठितै गर्नुहुन्न र उसलाई केही सिकाउनुहुन्न भन्ने प्रवृत्ति नै गलत हो त्यसले सही कुरा हामीले सिकाउनुपर्छ किनकि राजनीति तपाईँ हामी सबैको चाहिँ जीवन जगत समाज लाई चाहिँ परिचालन गर्ने एउटा मूलनीति भएको हुनाले त्यसबाट तपाईँ विमुख रहनु भयो भने तपाईँको शिक्षा नीतिदेखि लिएर भोलि रोजगारी कुरा आउँछ र चाहिँ अरू चाहिँ समाज रूपान्तरणका विकास समृद्धिका कुरा आउँछ त्यो तपाईँले केही पनि बुझ्नुहुन्न किताब त पढ्नुहुन्छ पछि गएर केही पनि थाहा हुँदैन त्यसै भएको हुनाले सङ्गठित हुन चाहिँ हामीले अहिलेदेखि नै पर्छ विद्यार्थीलाई समृद्धि गर्नुपर्छ तर त्यसलाई चाहिँ एउटा अन्धभक्त झोले कार्यकर्ताको रूपमा भन्दा पनि एउटा सृजनशील आलोचनात्मक चेतसहितका आफ्नो एउटा आत्मनिर्भर हुन सक्ने भोलिको समाज रूपान्तरणको प्रक्रियालाई पनि निरन्तर अगाडि बढाउन सक्ने
त्यो चेत सहितको चाहिँ संगठन हाम्रो चाहिन्छ त्यसले यो हाम्रो समाजवादी विद्यार्थी हुनन् यसको नाम चाहिँ फेरि हामीले चाहिँ जुदाएर हामी किचल किन गरिराख्नु पर्यो जब नेपाल समाजवादी पार्टीको भातृ संगठन हामी संगठनको रूपमा यसको परिकल्पनाले गरेका छौँ भने त्यो नाम सुहाउँदै नै राख्यो भने सहज पनि हुन्छ भन्ने हाम्रो सुझाव हो तपाईँहरूले पक्कै ग्रहण गर्दै गर्नु हुनेछ त्यसैले यसलाई राम्रोसँग सङ्गठित गरेर लानुपर्छ हाम्रो पार्टी फेरि विद्यार्थीहरूको चाहिँ एउटा विचारको मूल प्रवृत्तिलाई त समात्नु पर्यो तर त्यसभित्र स्वायत्तता सहित फेरि पुरै त्यो पार्टीको चाहिँ पुरै अनुमान र चाहिँ झोले हुने मात्रै पनि भयो मूल नीति त पक्राउनु पर्यो मूल दिशा दिशाबोध त हुनु पर्यो ओरिएन्टेसनै भएर बिग्रिन्छ तर मूल नीतिभित्र रहेर संस्थात्मक क्रियाकलाप सङ्घ नेतृत्व चाहिँ आदि यस्ता जुन विषयहरू हुन्छन् अन्य गतिविधि जुन हुन्छन् त्यसमा चाहिँ तपाईँले स्वायत्त ढङ्गले स्वपरिचालित ढङ्गले अगाडि बढ्नुभयो भने तपाईँहरू मित्रता क्षमता विकास पनि हुन्छ र भोलिको निम्ति चाहिँ योगदान पनि हुन्छ त्यस हिसाबले यो आङ्गी सङ्गठनको जनवरी सङ्घको परिकल्पना भएको हुनाले तपाईँहरूले चाहिँ यही ढङ्गले बुझ्नु होला भन्ने मेरो तपाईँहरूसँग दोस्रो चाहिँ आग्रह छ। तेस्रो चाहिँ स्वतः नै तपाईँलाई जिज्ञासा छ अब हाम्रो जुन मूल पार्टी हो नेपाल समाजवादी पार्टी अब यसको जुन विकासको प्रक्रिया छ सात वर्ष यता अत्यन्त उतार चढाव ढङ्गले जुन अगाडि आइरहेको छ त्यसले गर्दा यसलाई बुझ्न कतिपय कठिनाई पनि भएको छ अब कतिपय अहिले चाहिँ भ्रम पनि छर्ने गरेका छन् फेरि अहिले सोसियल मिडियाको युग छ मान्छेले चाहिँ एउटा संरक्षण युथमा लेखिदिन्छ दसजनाले चाहिँ सयजनाले त्यसलाई सेयर गरिदिन्छन् अनि सत्य चाहिँ छोपिन्छ असत्य चाहिँ स्थापित चाहिँ हुनुपर्छ यस्तो चाहिँ खतरनाक अवस्था पनि छ। त्यसो भएको हुनाले यो पार्टी वास्तवमा के हो किन गठन गरेको कता गइरहेको छ भन्ने विषय पनि तपाईँहरू प्रष्ट हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। त्यो के हो भने यो राजनीतिका मुख्य तिनवटा अवयव सन्यास सेनले नै पहिले त परिभाषित गरेका थिए आधुनिक राजनीतिता एउटा त राष्ट्रियता भन्ने हुन्छ र जुन एउटा भूगोल त्यसको मूल्य मान्यता जनता सहित जुन समुझौता पहिचान हुन्छ त्यसलाई राष्ट्रियता भन्ने गरिन्छ त्यसले गर्दा एउटा त्यो एउटा त राष्ट्रियताको कुरा हो। दोस्रो भनेको त्यो लोकतन्त्रको कुरा हो जनताले आफ्नो शासन सत्ता आफै सञ्चालन गर्नको निम्ति त्योभन्दा पहिले त राष्ट्रियता मात्रै भयो बुद्ध राजा महाराजा बादशाहहरूले त्यति बेला चाहिँ त्यो खालि राष्ट्रियता भन्ने त्यतिको बल त्यो पनि भौगोलिक राष्ट्रियता भूगोल मात्रै बचाउने त्यसको विस्तार गर्ने अर्थमा राष्ट्रियता धेरै पहिलेदेखि त्यसरी राख्यो देश राष्ट्र भन्ने अर्थमा एउटै अर्थमा तर चाहिँ आधुनिक युग सँगसँगै चाहिँ एउटा चाहिँ देश भन्न राजनीतिको महत्त्वपूर्ण अवयवको रूपमा चाहिँ फेरि यो लोकतन्त्र जनताको प्रत्यक्ष सहभागिता कसरी गर्ने राज्य व्यवस्था कसरी सञ्चालन गर्ने यसका नीति नियमहरू कसरी निर्माण गर्ने र आम जनतालाई सहभागी कसरी बनाउने भन्ने जुन मूल मर्मसहित लोकतन्त्रको जुन अवधारणा आयो म सबै डिटेलमा जान्न विभिन्न धाराहरू यसरी आएँ सारमा चाहिँ जनताले आफ्नो शासन सत्ता समाजको व्यवस्था आफैले अथवा आफ्नो चुनिएको प्रतिमा चाहिँ गर्ने भन्ने जुन प्रणाली आयो त्यसले दोस्रो अवयव यसको चाहिँ भनेको चाहिँ लोकतन्त्र र तेस्रो भनेको चाहिँ फेरि जनताको सुख समृद्धि पनि हो र भौतिक सुख समृद्धि र अर्को आत्मिक सुख समृद्धि सहितको अवधारणा चाहिँ फेरि त्यसलाई चाहिँ हामीले छोटकरीमा चाहिँ लाइभलीहुड अथवा जनजीविका भनेर परिभाषित गरियो र सबभन्दा पहिले सन्यास सेनले दिनमा चाहिँ राष्ट्रियता जनतन्त्र जनजीविका नेसनलिजम डेमोक्रेसी एन्ड लाइभलीहुड भनेर उनले चाहिँ परिभाषित गरे त्यसले नेपालकै सन्दर्भमा पनि हामीले पहिले बिपी कुशलले सुरु गरेदेखि यता यसलाई यही ढङ्गले लियो तर त्यो बिचमा अलिकति हरायो पछि हामीले माओवादी जनयुद्ध सुरु गर्ने क्रममा यो लोकतन्त्रै हाम्रो पूर्णता भइरहेको छैन राष्ट्रियता पनि बुझाइमा पनि प्रकृत आइरहेको छैन भनेर हामीले फेरि त्यो 40 सूत्रे माग तपाईँले हेर्नुभयो भने त्यो मूलत मैले पनि त्यति बेला प्राप्त गरेको हो त्यो 40 सूत्रलाई हामीले यही 3 खण्डमा हामीले राखेका छौँ त्यहाँ राष्ट्रियता भन्ने 8-10 वटा बुँदा त्यहाँ छन् त्यसको जनतन्त्र भन्ने 15-20 वटा बुँदा त्यहाँ नै छन् अरू 10-15 वटाहरूको बुँदा चाहिँ हामीले जनजीविका अथवा लाइभलीहुड आर्थिक सामाजिक विषय भन्ने हामीले चाहिँ राखेका छौँ। यहाँ यो थरी हिजोको एउटा पञ्चायती धेरै पुस्ता तन्त्रमा आएका मान्छेहरू अथवा चाहिँ यो कम्युनिजमको नै बडा अदकल्चो खालको चाहिँ कम्युनिस्ट प्रणाली स्टालिनवादी कम्युनिजमबाट आएका मान्छेहरूले खालि राष्ट्रियता त्यो नै भौगोलिक राष्ट्रियता किनकि हिजो त्यो उपनिवेशवादको युगमा विदेशी ल्याएर सिधै देशमाथि कब्जा जमाउँथ्यो उपनिवेश कायम गर्थ्यो त्यस्तो अवस्थामा चाहिँ त्यो प्रमुख हुन्थ्यो र त्यसले भूल नै फेरि भूल भन्ने चाहिँ त्यो चाहियो टेक्निक है माटै भएन नि त हुँदैन तर त्यो त प्रस्थान बिन्दु हो तर राष्ट्रियता भनेको त्यति मात्रै होइन राष्ट्रियता भनेको मानिस हो मुख्य त्यसभित्र भएको मानिसहरू हुन् विभिन्न जाति क्षेत्र लिङ्ग समुदायका जुन आफ्नो अलग अलग पहिचान भाषा संस्कृति मनोविज्ञान छ ती सबैको समुझौता भएको विविध जुन राष्ट्रियताहरू हुन् ती सहितको चाहिँ समुझौता हो राष्ट्रियता भनेको र अर्को कुरा भनेको जनताको चाहिँ खुसियाली समृद्धि सहितको समुच्चता राष्ट्रियता हो र राष्ट्रियता भनेको चाहिँ भूगोल राजनीति अर्थनीति समाजशास्त्र सम्बन्धी नीति सबैको समुच्चता चाहिँ राष्ट्रियता हो त्यसैले अहिले
हामी त लामो समयसम्म लोकतन्त्रको अभावमा जुन पञ्चायतले निरंकुश शासन लादियो राजाको निरंकुश जुन शासन थियो उनले खालि राष्ट्रियता भन्ने कुरा यति बढी जोड दिए र राष्ट्रियताको परिभाषा चाहिँ एउटै जातिको पहिचान एउटै जातिको भाषा संस्कृति भने चाहिँ हाम्रो चाहिँ त्यति बेला गरेर गीतहरू पनि हेर्नु लगाएर पर छराको देश भने यसरी खालि भूगोलको मात्रै कुरा गरिरहेको छ जनताको कुरा उही पनि छैन हिमालयको चाहिँ बडो तारिफ गरिरहेको छ तर जनताको चाहिँ कुरा उही पनि छैन यसरी चाहिँ भोलि भोलि पनि खालको राष्ट्रियताको जुन थियो अहिले पनि कता कता हाम्रो युवाविदेखि त्यस्तो चाहिँ आउने म पनि यसो हेर्छु अरू यत्रा मुद्दा छन् त्यहाँ चाहिँ हाम्रो युवा चाहिँ तात्दै तात्दैन अलिकति राखिदिएको चाहिँ भूगोल सुम्च्यो अरे भन्ने भन्ने जुरुक्क उठेर सबै सडकमा चाहिँ कुदिरहेको थियो हुन्छ कि त्यहाँदेखि त्यो त्यो चेता राम्रो त हो तर त्यो मात्रैमा तपाईँ सीमित हुनुभयो भने त्यसले कसलाई फाइदा पुग्छ भने जुन प्रतिगामी शक्ति हो हिजोको जुन राजतन्त्रवादी शक्ति हो अत्यन्त निर्णय सङ्कीर्ण सोच राख्ने जातिवादी अन्त राष्ट्रवादी जुन शक्तिहरू हुन् त्यसलाई बल पुग्ने र अहिलेको युगको चाहिँ लोकतन्त्र र जनताको चाहिँ समावेशिता सङ्घीयता समृद्धि सहितको जुन राज्यको हामीले परिकल्पना गरेका छौँ त्यो चाहिँ कमजोरी चाहिँ पुग्छ यो तपाईँको राजनीति चेतना चाहिन्छ तर तपाईँको अहिलेको पछिल्लो युगले परिभाषित गरेको नेपालमा प्रयोग भइरहेको त्यो परिभाषा तपाईँ बुझ्नुपर्छ भन्ने अर्थमा मैले तपाईँहरूलाई यो कुरा चाहिँ मैले भन्न चाहेँ र सँगसँगै अहिले हामीले चाहिँ यो जुन यो पार्टी हाम्रोमा आफ्नै पार्टीतिर हाम्रो कुरा आउँछ हामी किन अब हामी कहिले नयाँ शक्ति थियौँ कोही कोही हामी चाहिँ फोरम थियौँ कोही चाहिँ राजापा थियौँ यो व्यक्ति हुँदै जोडिँदै सपा जसपा हुँदै अहिले नेपाल समाजवादी पार्टीसम्म आएका छौँ यसको चाहिँ मूल धार मूल प्रवृत्ति भनेको चाहिँ हाम्रो चाहिँ जुन पाँचवटा शब्दमा हामीले चाहिँ सुरुवात गरेका छौँ समावेशिता सङ्घीयता सुशासन समृद्धि समाजवाद यो बुझाइमा हाम्रो निरन्तरता सुरुदेखि तपाईँले हेर्नुहोस् हामी चाहे नयाँ शक्ति हुँदाखेरिको होस् र पछि चाहे हामी समाजवादी पार्टी बनाउँदा होस् चाहे जनता समाजवादी पार्टी बनाउँदा होस् चाहे अहिले नेसपा बनाउँदै त्यसरी प्राविधिक ढङ्गले त अवश्य मिसिँदै जाने कुरा नाम त परिवर्तन हाम्रो भयो अरू नदी पनि उत्पादन हुँदाखेरि त्रिशुली भएर हुन्छ अनि तल गएर चाहिँ अब चाहिँ गण्डकी हुनु पुग्छ तल गएर चाहिँ फेरि नारायणी हुनु पुग्छ त्यसो भए जस्तै नै हाम्रो नाम त अलिकति चेन्ज भयो तर यसको सार तत्र बुद्धि तत्त्व हेर्नुभयो भने फेरि हाम्रो चाहिँ एउटै छ त्यसमा हामी चाहिँ निरन्तर छौँ हामीले चाहिँ कोही कोहीले भनिदिनु यो के हो के हो यो भावनाले के गर्थे कहिले के भन्थ्यो कहिले केही भन्थ्यो केही पनि मानेको छ खालि नाम मात्रै फेरिया छ हाम्रो विचार दिशा एउटै छ हामी चाहिँ हिजोका पुराना एउटा पुँजीवाद पक्षधर शक्तिहरू र अत्यन्त यान्त्रिक ढङ्गको चाहिँ राज्य नियन्त्रित एउटा साम्यवादी जुन विचार हुन् तीभन्दा माथि उठेको चाहिँ एउटा लोकतन्त्र पनि एउटा समावेशी र सहभागितामूलक लोकतन्त्रमा आधारित समाजवाद प्रणाली जसलाई हामीले समुद्र समाजवाद भनेको छ त्यो तेस्रो धार निर्माण गर्ने चाहिँ हाम्रो चाहिँ प्रयत्न त्यसमा हामी सुरुदेखि अहिलेसम्म तिनीहरूसम्म पहिचाइमै हाम्रो सही र मैले आज पनि मैले यसो मिडियामा हेरेँ एउटा मान्छेले राम्रै व्याख्या त गरिरहेको छन् तर उनले चाहिँ कहाँनिर चाहिँ स्वच्छ हालेको थिएन भनेदेखि यो आखिर वैकल्पिक भन्नेहरूको पनि पष्टता थिएन त्यो त्यो रविन्द्र मिश्रा राजाबाईतिर जाँदैछ अनि बाबुराम पनि पछाडि फर्क्यो रविन्द्र मिश्र पनि पछाडि फर्क्यो अब यो त गुड र गोबर उस्तै उस्तै हुन्छ हेर्दाखेरि क्या अहिले रङ हेर्नुभयो तपाईँले गुड जुन सक्खरलाई गुड भन्ने गरिन्छ त्यो सक्खर र चाहिँ गोबर उस्तै उस्तै हेर्छ त हेर्दाखेरि क्या तर तपाईँले गर्नुभयो भने त गुण त्यो त आधार केही पनि मिल्दैन त्यहाँ हेर्दा हामी त एउटा अग्रगमनको कुरा गरिरहेको छौँ समुच्चतामा समाज रूपान्तरणको कुरा गरिरहेका छौँ भने अर्को मान्छे चाहिँ फेरि पछाडितिर घुमाइरहेको त्यो राजतन्त्र एकात्म राज्य सत्ता निरङ्कुशतातिर फर्कने अभ्यास एउटाले गरिरहेको छ त्यो उडे उडे उस्तै उस्तै भन्न मिल्छ त्यस कारणले त्यसबाट थोको विद्यार्थीहरू चाहिँ यो सामाजिक सञ्जाल क्षेत्रबाट मुक्त हुनुपर्छ र हाम्रो पार्टी एउटा निर्दिष्ट लक्ष्यसहित यो जुन हामीले जुन संविधान 2072 संविधान जारी गर्यौँ मूलत 7 साल लेखेकै आन्दोलनको जगमा त्यो थियो मुख्यत 10 वर्ष जनयुद्ध र त्यसको जगमा भएको मधेस आन्दोलन लगायतको बलमा जुन जुन हामीले संविधान सभाबाट संविधान जारी गर्यौँ त्यसलाई मैले त्यति बेलै पनि यो आधा गिलास भरि आधा खाली भनेको थिएँ किनकि जनताले आफ्नो संविधान बनाउने कुरा सिद्धान्तमा गणतन्त्र संहिता धर्मनिष्ठता संहिता लेख्ने कुरा यो चाहिँ सकारात्मक कुरा थियो त्यो आधा गिलास भरिएकै हो त्यो नेपाली जनताले आफ्नो संविधान बनाएकै हुन् त्योभन्दा अगाडिका सबै संविधान राजा महाराजाले चाहिँ दिएका हुन् बक्सको रूपमा दिएका र उनीहरूले चाहँदै फिर्ता लिएका त्यसले पहिलोचोटि जनता पूर्ण रूपले सारामा भएको कुरा त्यो चाहिँ आधा गिलास त भरिएकै हो
तरते त्यसमा अपुरो थियो सबै चीज एकैचोटी त पुरा हुन सक्दैन थियो म डिटेलमा जान्न तर नेपालको जुन भूराजनीतिक जटिलता छ दुईटा ठुल्ठा छिमेकीको बीचमा हामी छौँ विभिन्न शक्तिहरूको चलखेल छ देशभित्रको पनि शक्ति सन्तुलन अवस्था छ त्यसलाई ध्यान दिँदै हामीले पूर्ण रूपले क्रान्ति पुरा गर्न नसकेका हो त्यसले सम्झौताको बाटोबाट गए पनि मूलत संविधान बनाएर हामी अग्रगमनको ढोका खोल्यौँ तर पूर्ण गर्न जुन बाँकी थियो अपूर्णता तीमध्ये पहिलो कुरा त यो चाहिँ बहुजातीय बहुभाषिक चाहिँ मुलुकमा सङ्घीय संरचना जसरी विभिन्न जाति समुदायको आफ्नो भाषा अधिकार सहितको प्रदेशहरू बन्नु पर्थ्यो त्यो नबन्नु त्यो अपुरो हो दोस्रो कुरा अब हामीले जुन शासकीय प्रणाली निर्वाचन प्रणाली अप्नायौँ त्यो एउटा खिचडी खालको एउटा खच्चड खालको चाहिँ हामीले यसलाई अप्नायौँ बेलायती संसदीय व्यवस्था र युरोपतिरको चाहिँ समावेशिता भएको प्रणाली बनायो एउटा अर्को चाहिँ फेरि जो कार्यकारी हो त्यसलाई चाहिँ प्रत्यक्ष निर्वाचित गर्नुको साथ संसद निर्वाचित हुने जुन एउटा बनायौँ त्यसले गर्दाखेरि यो त एकदम उठ भयो उहाँले अत्यन्त राम्रो चिज बनाउँछ बनाएको थियो भने जस्तो हाम्रो शासिकाबाट पनि निर्वाचन प्रणाली एकदम चाहिँ उठ जस्तो चाहिँ खसड खालको भयो त्यसो भएको हुनाले यो अपुरो छ अपूर्ण छ यसको सट्टामा प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली कार्यकारी अधिकार सहितको राष्ट्रपतीय प्रणाली जसले चाहिँ कार्यकारी अधिकार निश्चित समय पाँच या छ वर्षको अवधि उसले प्रयोग गर्छ र मन्त्रीहरू जुन हुन्छन् उसले चाहिँ उसको चाहिँ क्षमता आवश्यकता अनुसार चाहिँ बाहिरबाट चाहिँ लिएर चाहिँ त्यहाँ बनाउँछ अरू समावेशी ढाँचामा फेरि त्यो त कानुनले व्यवस्था गर्न सकिन्छ त्यहाँ महिला सबै समुदायको हुन पर्यो तर क्षमतावान आफ्नो क्षेत्रका विशेषज्ञ यसरी लिएर मन्त्रीमण्डल बन्छ र संसद हुन्छ संसदको काम चाहिँ पुरा व्यवस्थापिका ऐन कानुन बनाउनुमै केन्द्रित हुन्छ जस्तै त्यो अमेरिकाको चाहिँ सिनेटरहरू तपाईँले हेर्नुभयो भने उनीहरू कस्तो चाहिँ प्राइभेट बिलै पेस गर्छन् त्यो सुनेर जाने सांसद हुने भनेको त उसले आफ्नो कार्यकालमा कतिवटा चाहिँ बिल पेस गर्यो कति चाहिँ पास गरायो कुनै पास गरेर भनिहालेर उसको मैले ल्याएको हुन्छ किनकि ऊ मन्त्री पनि हुँदैन अरू केही पनि उसले गर्दैन त्यसले व्यवस्थापिका चाहिँ त्यसरी पूर्ण रूपले चाहिँ स्वायत्त प्रकारको व्यवस्थापिका जो चाहिँ पुनः समानुपातिक हुन्छ त्यसको काम चाहिँ एउटा चाहिँ नियम कानुन विधि विधानहरू कायम राख्छ र कथम कदाचित राष्ट्रपतिले बदमासी गरेछ भने त्यसलाई चाहिँ विधि पुर्याएर चाहिँ महाभियोग लगाएर समय लगाउने र त्यसलाई नियन्त्रण गर्ने आवश्यक पनि राख्छ यस्तो तरिकाले हामीले पनि त्यो परिकल्पना गरेका थियौँ तर लाग्नु पऱ्यो त्यसैले यो अपुरो त्यसैको चाहिँ अहिले जे भइरहेछ अब एक थरी मान्छेले चाहिँ यो तपाईँलाई पनि लाग्दो यो के गरे के अरे खत्तम भयो नेताहरू चाहिँ बदमास भए भन्ने मान्छे चिज छैन त्यस प्रणालीमै त्रुटि छैन त त्यहाँ तर प्रणालीमै त्रुटि भएदेखि त तपाईँको मेसिनै गलत छ भने त राम्रो चिज हाल्यो नराम्रै निस्किन्छ नि त्यो भित्रबाटै त्यसले संरचनात्मक जुन समस्या भनेको चाहिँ यहाँ हाम्रो समस्या परेकै हो त्यसले यो आधा गिलास चाहिँ खाली छ यसलाई भर्नुपर्छ भनेर यी दुईवटा कुरा लिएर भएको चाहिँ आधा गिलासको रक्षा गर्ने जगेर्ना गर्ने र बाँकी जुन आधा गिलास छ त्यसलाई भर्ने त्यसरी चाहिँ लोकतन्त्रलाई पुनरुद्धार दिने सँगसँगै फेरि लोकतन्त्र भनेको त मैले भने राजनीतिका तिनवटा पार्टी एउटा त राष्ट्रिय त एउटा लोकतन्त्र अर्को त फेरि जनजीविका हो जनताको जीवन स्तरको उन्नति हो आर्थिक सामाजिक रूपान्तरण हो त्यो त सिङ्गे बाँकी छ त्यसैले हामीले हिजो आन्दोलनलाई खास गरी माओवादी मधेस आन्दोलनबाट आउनेहरूले सम्झाउनु पर्ने बुझ्नुपर्ने के हो भने हाम्रो त्यो विद्रोह चाहिँ मूलत लोकतन्त्रको पूर्णता दिने विद्रोह थियो त्यसले मूलत लोकतन्त्रलाई पूर्णता दियो के बाँकी सहित तर जनजीविका अथवा जीवन जनताको जीवन स्तरमा परिवर्तन ल्याउने आर्थिक क्रान्ति ल्याउनेको त सिङ्गे बाँकी छ त्यसले त्यो क्रान्तिको पनि अङ्ग हो त्यो पनि क्रान्तिको अङ्ग हो त्यसले त्यसलाई पुरा गर्न र जहाँसम्म राष्ट्रियताको कुरा छ राष्ट्रियतासँग जुन अपुरो अधुरो जुन बुझाइ छ त्यसलाई पनि पूर्णता दिने त्यसका बाँकी कार्यहरूले पुरा गर्ने यसरी चाहिँ यी काम चाहिँ बाँकी छन् त्यो पुरा गर्नलाई हिजोकै चाहिँ एउटा पुँजीवाद पक्षधर काङ्ग्रेस पार्टी र समानताको नाउँमा चाहिँ अत्यन्त कट्टर र जड र यन्त्री राज्यको नियन्त्रणमा राख्ने कट्टरपन्थी खालको जुन कम्युनिस्ट प्रणाली भयो त्यसको विकल्पमा चाहिँ एउटा समुन्नत समाजवादी प्रणाली भनेर हामीले यसको प्रतिकल्पना चाहिँ हामीले गरेका हौँ त्यसरी साथीहरू विद्यार्थी साथीहरू चाहिँ आग्रह यो विषयमा पनि तपाईँहरूले चिन्तनमा बहस गर्नुपर्छ म आजकल अलिक कमिँदैछ एक त हाम्रो परीक्षण पनि हुँदैन पार्टी पनि पटक पटक यो कोविदले पनि दुई तिन वर्ष हामीले बिथोलिदियो दोस्रो हाम्रो आफ्नो पार्टी पनि सेटमा नआएको चाहिँ हुनाले हामीले पार्टीमा पनि परीक्षण गर्न पाएनौँ र त्यसले गर्दा हाम्रो आङ्गिक जनगरीको संगठनहरू पनि त्यसरी परिचालन हुन सकेन त्यसैले चाहिँ यसलाई चाहिँ तपाईँहरूले विशेष गम्भीरताले लिनुहोला मुख्य कुरो फेरि विचार राजनीति नै हो त्यो मात्रै त होइन फेरि त्यसको तर पहिलो चिज भनेको विचार राजनीति नै हो अनि ठै सही विचार राजनीतिलाई फेरि सङ्गठन मार्फत सङ्घर्षमा जोडेर लगेपछि मात्रै सङ्गठन चाहिँ पूर्ण चाहिँ हुन्छ त्यसैले तपाईँ विशेष चाहिँ ध्यान दिनुहोला।
होला अनि मेरो चाहिँ आग्रह छ र अब अन्तिममा चाहिँ मेरो खासियत चाहिँ आग्रह हो हामी सिधै निर्वाचन तिर पनि जाँदै छौ युक्यू भन्ने चाहिँ तपाईहरुको दिन दिमाग अलिकति होला तर म तपाईलाई के भन्छु यसै धेरै तर हिँड्नु जरुरी छ म अलिकति नै बढो दिक्क पनि लाग्छ हामी त समाजमा सम्बन्ध समाजवाद पनि अझ सम्बन्ध समाज लोकतन्त्र पनि अझ समावेश र सहभागितामा लोकतन्त्र अगाडि जाने भनेका छौ त्यो त त्यतिकै त आउँदैन चार जना मान्छे जम्मा भएर ल हामीले पार्टी गठन गर्यौं यति जनाको केन्द्रीय समिति गठन गर्यौं भन्दिएको भरले समाज बदलिनु त होइन समाज बदलिनुको निम्ति एउटा सही विचार त्यसको आधारमा चाहिँ नेतृत्वको एउटा टिम संगठन अनि जनताको मुद्दालाई लिएर चाहिँ संघर्ष आन्दोलन सिर्जना गर्ने अनि त्यसको बलमा चाहिँ शक्ति आर्जन गरेर जो सत्ता छ त्यसमा चाहिँ फेरि निर्वाचनमा पुगेर त्यसलाई परिचालन गर्ने विधि पो हो त राजनीति भनेको त त्यसले हामीले चाहिँ पार्टी र आफ्नो तहका ढङ्गले लिने र त्यसमा पनि मान्छे केही मान्छे जम्मा भएर चाहिँ आफ्नो नेताको चाहिँ झुन्ड बनाउने विधि त पार्टी भइहाल्यो त्यसपछि अनि चुनाव जाने जनताको भरेर चाहिँ त्यसरी भोट हालिदिन्छ सत्तामा पुगिन्छ भन्ने जस्तो जुन परिरहेको छ यो बिलको वैकल्पिक राजनीति हुँदै हो यो त पुरानो राजनीति पनि तपाईँले कम्न आग्नुहोस् काङ्ग्रेस र कम्युनिस्ट धारबाट जो हामी नै आएको छौँ त्यो पृष्ठभूमिबाट हाम्रो पुस्ता त्यो त ठुलो सङ्घर्ष गरेर पो आएको जेल जाने मृत्युसँग खेल्ने चन्चिलो कुरा थियो तर पछि सत्तामा गएपछि नै उनीहरू पनि बिग्रिनु पुग्यो नेतृत्व बिग्रिएको थियो त मूल धमिलि थियो तलसँग धमिलि फेरि बिग्रिए मात्रै हो तर हामी त जुन भैकल्य राज्य त भर्खर सुरु गऱ्यौँ भयो पाँच सात वर्ष सुरु भएको छ पाँच सात वर्षमा कहाँ त्यो ठाउँ पुगेन कुन कुनै पार्टी पुगेको संसारमा भन्नु त त्यसैले यसले समय चाहिँ दिन्छ तर तपाईँहरू चाहिँ अहिले नै चुनाव भनेको हाम्रो निम्ति मैले जोड्न खोजेको कारणहरू भने चुनाव भनेको चाहिँ हाम्रो लक्ष्य प्राप्त गर्ने विविध साधनमध्ये एउटा साधन हो त्यो मात्रै साधन होइन चुनावले त खालि व्यवस्थापिकामा गएर नियम कानुन सम्बन्धी कमी कमजोरीलाई सच्याउने संविधान सुधार्न प्रयत्न गर्ने र अनुकूल परिस्थिति पर्दाखेरि सत्तामा पुगेर केही सुधार गर्ने भन्ने अर्थमा हो तर अझ अहिले यो प्रणाली नै अपूर्ण छ भन्ने छौँ हामी अन्त हामीले त्यहाँ गएर चाहिँ अहिले तुरुन्त गएर चाहिँ सबैथो गरेर त सत्य स्वत छैन त्यो यो बदल्ने हो भने पनि फेरि हामीले सडकबाट पनि सङ्घर्ष चाहिँ हामीले सञ्चालन नगरेसम्म जनता परिचालन नगरेसम्म विद्यार्थीले विद्यार्थी मुद्दा शैक्षिक मुद्दा लगायतको मुद्दामा चाहिँ सङ्घर्ष गर्ने महिलाले महिलाका मुद्दा जनजातिहरूले जनजातिहरूको मुद्दा मधेसका मुद्दा लगायत हामी सबैले आफ्ना वर्गीय जातीय क्षेत्रीय समस्याका मुद्दा परिचालन निरन्तर रूपमा गरिराख्ने र त्यसको माथि जनमत चाहिँ सिर्जना गरेर यो संविधान संशोधन गर्न चाहिँ बाध्य पार्ने र चुनावको बेलामा पनि हामी बल्ल त्यो शक्तिको बलमा चाहिँ चुनाव जितेर त्यही अनुसार नियम कानुन बनाउने त्यो पो बाटो हो त्यसैले सडक सदन र सरकार यी तिनवटा मोर्चाबाट सङ्घर्ष गरेर मात्रै हाम्रो संविधान समाजवादको लक्ष्य प्राप्त हुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ ध्येय हो त्यसैले अहिले के कतिपयले के परिरहेको छ नयाँ आएको खास साथीहरूलाई भने त्यो सडक बन्यो भने हरायो अखेर सांसद हुने त फेरि गएर विधि विधान बन्न जाने होइन त्यहाँ त माननीय बन्न जाने जनताको मान्ने हो जनता चुनिए प्रतिनिधिकै मान्ने हो सेवक मान्ने हो कि मालिक सेवक जनता मालिक जनताको मान्य हुनुपर्छ जनताको सेवक भनेर पठाएको प्रतिनिधि मान्य मान्य हुन्छ यो कुप्रथा कहाँ चल्यो अनि मान्य भने मान्य हुनु पाइने सबैले भनिदिन्छ भने भएर चाहिँ मान्छे त्यतापट्टि लालायत भइरहेको छ भने यो चाहिँ अज्ञान र एउटा भ्रमले त्यस्तो छ अर्को कुरो चाहिँ फेरि हाम्रो जस्तो वैकल्पिक शक्तिले अहिले नै यत्तिकै पलमा चुनावमा गएर चुनाव जितेर सत्ता गएर भन्ने कुरो चाहिँ दिवार सपना मात्रै त्यो सपनाले देख्नै हुँदैन खालि के भने केही साथी जानुपर्छ त्यहाँ गएर चाहिँ संशोधन गरेर आवाज उठाउनुपर्छ अब उपयुक्त हुन्छ सबै सरकारमा जाने त्यो लोभ राख्नु हुँदैन हो त्यहाँ गएर केही सुधार गर्ने अवसर भयो भने त्यसरी निम्ति जान पनि हुन्छ तर चुनावै सबै थोक हो सत्ता र सरकारै सबै थोक भनियो भने त्यो भइकन सक्ने हुँदैन त्यो भ्रम पटक्कै नपर्नुहोस् म बडा आजित जस्तो भएको छ कहाँ बुझाउनु त के जस्तो भएको छ क्या भर्खर भर्खर पार्टी भने चुनाव आएछ पुरै बच्चालाई दसैँ आए जस्तो चाहिँ अब ऊ उता उफ्रिएछ ऊ उता नाचिएछ उता रुवाएछ ऊ उता उफ्रिएछ अनि यसरी कहाँ कहाँ पुगिन्छ कहाँ जस्तै पुगिन्छ भन्नु त खेल खेल जस्ता हो त्यसैले मेरो साथीलाई आग्रह यो चुनावमा हामीले सीमित ढङ्गले जहाँ जहाँ हाम्रो चाहिँ सम्भावना छ ती ठाउँमा चाहिँ हामीले केही प्रतिनिधि हामीले उठाउँछौँ त्यसलाई जिताएर पठाउने र तिनको काम भनेको चाहिँ हाम्रो मुद्दा चाहिँ गएर संसदमा राख्ने र त्यस्तै अनुकूल परिस्थिति भएछ भने सरकार अङ्ग गरेर पैसा कमाउन जाने होइन भ्रष्टा गरेर जाने होइन त्यसको भन्दाफर गर्न त्यसलाई एक्सपोज गर्न सिक्न त्यो केही मान्छे पठाउने हो र अहिले गर्ने हामी यति हो त्यसले हामी सबै जान्ने होइन सम्भव पनि छैन जाने पनि होइन भने त्यसैले हामी म यसरी बुझिनँ तपाईँहरूले म आग्रह गर्न चाहिँ चाहन्छु अब हाम्रा जुन कुरा छन् अब हामीले पनि त्यो गरी गम्भीर ढङ्गले छलफल गरेका छौँ
Tapi orang itu iba bintar saja bujuri bahwa banyak sih bol bocah atau tapi orangnya sebagai itu atau tapi orang punya agak sih berarti itu kalangan di sama bosnya baru, amitnya usma di sama nubai sih sih apa aja, banyak tapi ini orang kan kalangan kok banyak kan itu sama ini banding banding, tiap saja beram napalam, ada tapi orang jadi iba saja sih ada mukta unola, banyak agresa, kiri punya amli ada tatkal bahar parti bangun di garis bawah, tapi pertimbangan amli bagaimana? Asli kini kan kembali dari kita bola, kalau amli ramli istiqomah amru, oh kan jadi joshua bangun itu kan itu terus jadi agar amli bana, ini mau ini jadi cara, waktu terakhir ni rata nolak itu parti ni bandingin tuh neta aja, udah ini juga, bandingin pilih teh ini bandingin tuh, dua hari jadi jo uliko pertiga mana boh, teh dulu lagi terus akhir lo biar jadi sore dan halu mah aja, teh dulu lagi mandra ya ada orang masih ada, हाम्रो चाहिँ गोविन्द चौधरी जिल्ला यतै साठेरी यता नौबियोको भए यता हाम्रो बहुमतले पुग्थ्यो त्यो पार्टी नै उता जान्थ्यो भने जसपा त हामीले बनाएको र हामीले बचाएको हो तर त्यो तर फेरि किन हामीसँग भयो किन यो गर्यो भन्ने प्रश्न छ त्यो त विशुद्ध झेल गरेर त्यसो गर्यो जाली झेली यता अनि जान्थ्यो नि त्यही कारण हामी चाहिँ निष्ठा र सिद्ध क्रान्ति पुरा गर्छौँ अब त्यहाँ के गर्यो भनेदेखि अब हाम्रो चाहिँ त्यति बेलाको पार्टीको केन्द्रीय समितिमा नि हामी चाहिँ 45% त हस्ताक्षरै थियो हाम्रो 500 मध्येमा 225 भनेको 45% हुन्छ त्यो हस्ताक्षर हामीसँग थियो सांसदहरूमा चाहिँ 19 जना प्रदेश यो प्रदेश सभाका सदस्यमध्ये 11 जना हामीसँग हुनुहुन्थ्यो भने अरूसँग त त्यो आधाभन्दा कम भयो नि त अरूसँग भने हामीसँग 45% उपेन्द्रसँग 35% अरू झुलमुल गरे बिचमा चाहिँ 20% मान्छेहरू थिए तर भयो के भन्ने ओइन चाहिँ जो जुन विवाद भयो सँगै यहाँ बस्ने स्थिति आएन त्यो म विस्तारले धेरै जान्न त्यसको पछाडि अरू केही कारण थिए हामी त एउटा राष्ट्रिय स्तरको सबैको चाहिँ समावेशी पार्टी हिमाल पार्टीमा जोड्ने पार्टी बनाउन जान चाहन्छौँ त्यहाँको उपेन्द्र यादवले नेतृत्व गरेर सानो एउटा गुटको सोच गर्छ अत्यन्त सङ्कीर्ण क्षेत्रीयतावादी जातिवादी खालको सोच राख्ने उसलाई राष्ट्रिय ढङ्गले सबै जाति समुदायको निम्ति लड्ने भन्ने चिन्तनै नभएको चाहिँ त्यस्तो शक्ति भइसकेको छ त्यसले त केही पनि काम गर्दैन थियो त्यस अर्थमा स्वार्थ कसरी मिल्दो रहेछ भने क्या जो यहीँ एकात्मक सोच राख्ने काठमाडौँका केन्द्रित एउटा शासक जातिको वर्चस्व भएका पुराना पार्टी छन् ती र अत्यन्त क्षेत्रीय सङ्कीर्णतावादी शक्तिहरूको चाहिँ गठबन्धन हुने जग्गा कहाँ देखियो भने अब उनीहरूको त्यो त्यो क्षेत्रीयता सङ्कीर्णतावादीहरूले पनि यिनको चाकडी गरेर चाहिँ अब आफ्नो चाहिँ के एउटा दुईवटा मन्त्री लिएर खाने ठ्याउन उनीहरूको यिनीहरूलाई पनि एउटा वैकल्पिक राजनीतिक राजनीति शक्ति भयो भने त खतरा हुने हो त्यसको सट्टामा एउटा क्षेत्रीय पार्टी भयो भने त त्यसलाई प्रयोग गरेर चाहिँ आफ्नो शासन चलाउन पाइयो भने दुईवटाको स्वार्थ चाहिँ मिलेर भएको काम जुन ऐन थियो 40% केन्द्रीय समिति र 40% संसद सदस्य भएपछि चाहिँ पार्टीलाई विधिवत चाहिँ अलग हुने जुन प्रावधान थियो त्यो चाहिँ यिनीहरूले अध्यादेश ल्याएर चाहिँ माधव नेपाल र महन्त ठाकुरको पालामा चाहिँ 20% झारेका थिए 60 दिनपछि अध्यादेश खारेज भयो त्यसपछि त ऐन त पहिल्यै बिउँदनु पर्थ्यो नि तर अहिले बिउँदा नै बिउँदैनन् र बिउँदाउनुको निम्ति जुन विधेयक लानुपर्थ्यो त्यो पनि लगाएन भने शून्यताको अवस्था र अब कानुनै नभएपछि के गर्नु तपाईँ कानुन नभएपछि त यथास्थितिमा एकजना दुईजना मात्रै मान्छे उपेन्द्र यादवसँग भएको भयो भने वैधानिक नाम त उनीहरूलाई दर्ता भएको थियो त्यहाँ उसले पाउँथ्यो त्यस्तोले गर्दा विशुद्ध प्राविधिक कारणले र अलिकति झेल गरेर हाम्रा पहाडी एउटा अत्यन्त निरङ्कुशतावादी एकात्मतावादी सोच भएकाहरू र मधेसका अत्यन्त चाहिँ सङ्कीर्ण क्षेत्रीयता जातिवादी सोच भएकाहरूको जुन अपवित्र गठबन्धनले हामीलाई चाहिँ त्यसरी चाहिँ पार्टीको वैधानिकता उनीहरूले दिएन त्यसले गर्दा हामीले फेरि नेपाल समाजवादी पार्टीको रूपमा यसलाई पुनर्गठन गर्नु पर्यो यसो गर्दा अलिकति अल्मल जस्तो भएको यथार्थ यो धेरै साथीहरूले यो तथ्यलाई बुझेर हिम्मत नहारिकन तपाईँ अगाडि भन्नु होला सत्य सत्य नै हुन्छ अलिकति अप्ठ्यारोमा अहिले हामी छौँ तर चाहिँ हामीले दृढता कुरा हामी उभियौँ भने फेरि चाहिँ सही चाहिँ ठाउँमा हामी पुग्छौँ सुदीर्घ भइदिए आउँछ त्यसले यो निर्वाचनमा हामीले चाहिँ आफ्नो विचार र जति शक्ति छ त्यसको रक्षा गर्ने र त्यसपछि चाहिँ हामीले फेरि एउटा वृहत प्रकारको चाहिँ ध्रुवीकरण एकता सङ्घर्ष आदि गर्दै गएर त्यसलाई साँच्चीको विकल्प एउटा नयाँ समाजवादी विकल्प निर्माण गर्ने यो लक्ष्यमा हामी छौँ त्यसले तपाईँ यो विद्यार्थीहरूले चाहिँ यो सन्देश चाहिँ अब दसैँ तिहारको छुट्टीमा तपाईँ गाउँघर क्षेत्र पनि जानुहुन्छ त्यो सन्देश लिएर जाने चुनावमा पनि तपाईँ जानुहुन्छ हाम्रो घोषणापत्र पार्टीको भर्खर सामेल निस्किएको छ चुनावी घोषणापत्र नै अलग्गै हामीले आफ्नो गरेका छौँ त्यसपछि संक्षिप्त सारमा त्यो आउँछ त्यही ढङ्गले चाहिँ तपाईँले पनि यो अहिले बिउ छर्ने बेला अहिले फल लाग्यो त्यो हेर्नु होला है तपाईँ अहिले त हामी कति बिउ छर्यौँ भनेर हाम्रो मूल्याङ्कन गर्ने हो कति फल लाग्यो छर्दै कहाँ फल छ समय लाग्छ अलिकति त्यसले यति बेला चाहिँ तपाईँले यो बिउ छर्न देशव्यापी रूपमा तपाईँले लाग्नुहुनेछ यही तपाईँलाई आग्रह गर्दै पुनः यो जुन हाम्रो विद्यार्थी युनियन छ यसले यो वैकल्पिक राजनीतिको एउटा नयाँ धारालाई अगाडि बढाउन तपाईँलाई सफलता मिलोस्
रायो आसन चाड पर्व संदर्भमा तपाईहरु सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै म तपाईहरुलाई बिदा हुन्छु धन्यवाद।